voice. नमस्कार सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ साथमा छु म जगदोङ स्वतन्त्र सामाजिक संचार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो इन्डिजिनस भोइस कार्यक्रम हो कार्यक्रम इन्डिजिनस भोइसमा हामीले नेपालका आदिवासी जनजातिका विविध सरोकारलाई चर्चा परिचर्चा गर्दै आइरहेका छौं कार्यक्रम इन्डिजिनस भोइसको आजको प्रस्तुतिमा पनि मातृभाषाको शिक्षाको बारेमा चर्चा गर्ने छौं कार्यक्रम इन्डिजिनस भोइसमा हामीले विशेष गरी नेपालका आदिवासी जनजातिहरूका मातृभाषा एवं बहुभाषिक शिक्षाको बारेमा चर्चा परिचर्चा गर्दै आइरहेका छौं अहिलेको प्रस्तुतिमा पनि मातृभाषाको शिक्षा सम्बन्धी तयार पारेको सरिता पुमा राईको यो रिपोर्ट हाम्रो देश नेपाल आफैमा बहुभाषिक मुलुक हो यहाँ सबै आदिवासी जनजाति को फरक फरक मातृभाषा रहेको छ नेपालमा बोलिने सबै मातृभाषाको आफ्नै पहिचान रहेको छ पछिल्लो जनगणना अनुसार नेपालमा 123 मातृभाषाको प्रयोग भइरहेको छ नेपालको संविधान 2072ले सबै मातृभाषालाई राष्ट्रिय भाषाको मान्यता दिएको छ मुलुकभित्रका भाषाहरूलाई सरकारी कामकाजमा प्रयोग भने हुन सकेको छैन यी भाषाहरूको सरकारी कामकाजमा प्रयोग गर्ने आधार र शैक्षिक पाठ्यक्रम निर्धारण गर्ने आधार खोज्न संविधानले भाषा आयोगको परिकल्पना गरेको छ तर सरकारले गठन गरेको भाषा आयोगले भने पूर्णता पाएको छैन मातृभाषी आदिवासी जनजातिहरूले मातृभाषाले पनि सरकारी कामकाज र शैक्षिक प्रयोजनका लागि मान्यता पाउनुपर्ने माग गरिरहेका छन् नेपाल भाषा एकेडेमीका कोषाध्यक्ष पुष्पराज कर्णिकारको भनाइ पनि यस्तै छ नेपालमा विभिन्न भाषाभाषीहरू छन् तर ती सबै भाषाभाषीहरूले समान अधिकार पाएको छैन होइन सरकारी कार्यालयमा गयो भने पनि एउटा भाषा मात्र चल्छ स्कुलमा जानु पऱ्यो भने पनि एउटा भाषा मात्र पढ्न पाइन्छ अनि एउटै भाषामा पढ्नुपर्छ त्यसले गर्दाखेरि यो खस नेपाली पढ्ने बाहेक अरूले चाहिँ समान अधिकार पाइरहेको छैन त्यसको लागि नेपाली जनताले धेरै अगाडिदेखि सङ्घर्ष गर्दै आएको छ कि हामीले पनि आफ्नो भाषामा पढ्न पाउनुपर्छ हाम्रो भाषाले पनि मान्यता पाउनुपर्छ भन्ने सङ्घर्ष गर्दै आएको छ मातृभाषाले सरकारी कामकाजमा प्रयोग गर्ने अधिकारबाट वञ्चित हुन गयो भने के प्रतिक्रिया हुन सक्छ भन्ने प्रश्नमा उहाँको जवाफ यस्तो छ सरकारी कामकाजको भाषाको रूपमा मान्यता पाउने गरी पनि सिफारिस गर्नुपर्छ त्यस्तै गरिकन तपाईँ किराँत प्रदेशमा जानुभयो भने त्यहाँ लिम्बुहरूको भाषाले चाहिँ स्थान पाउनु पर्यो मान्यता पाउनु पर्यो तपाईँ अब अरब प्रदेशमा जानुभयो भने पनि ठाकठलो अनुसार त्यहाँका आदिवासीहरूले जुन पहिलेदेखि बोल्दै आएको आफ्नो भाषा हो तिनीहरूले पनि चाहिँ सरकारी कामकाजको भाषाको मान्यता पाउनु पर्यो त्यो सिफारिस चाहिँ भाषा आयोगले गर्न सक्छ भने चाहिँ एउटा कुरा भनेको त्यो भाषा आयोगले त्यो सिफारिस गर्नुपर्छ भन्ने कुरा हामीले आफ्नो भाषामा पनि पढ्न पाउनु पर्यो हामी यो भन्दैनौँ कि अब विज्ञान पनि कम्प्युटर पनि हाम्रै भाषामा चाहिँ पढाइयोस् अहिले नै तुरन्तै भन्दैनौँ भोलिका दिनहरूमा सम्भव भने पनि त्यो पनि गरिहाल्ला तर अहिलेलाई कमसेकम प्राथमिकसम्ममा हो कि वा चाहिँ माध्यमिकसम्ममा हो कि त्यो अरू भाषाबाट पनि पढाउन पर्यो मातृभाषालाई सरकारी मान्यता प्राप्त नभएकै कारण पछि परेको धारणा आदिवासी समुदायको छ नेपाल भाषा मङ्क खलका महासचिव साक्य सुरेशको धारणा पनि यस्तै छ नेपाल चाहिँ हाम्रो बहुधार्मिक बहुभाषिक देश भएको कारणले गर्दाखेरिमा यहाँको जो विविधता छ त्यस हिसाबले भाषा भन्ने पनि एउटा सभ्यता हो पहिचान हो र यसले जुन ओगटेको ठाठुलो छ त्यसले चाहिँ मान्यता दिएर त्यस हिसाबले जाँदाखेरिमा आफ्नै देशमा आफ्नै राज्यमा उसले बोल्न पाउने भन्ने के काम लाग्यो त्यस कारणले गर्दाखेरिमा अहिले यो देशमा चाहिँ एउटै मात्र भाषा लिङ्गा फ्राङ्का हुनुपर्छ भन्ने कुरा चाहिँ मान्ने छैन हामीलाई सबै भाषाभाषीहरूले चाहिँ राज्य स्तरबाट नै हामीले बोलिचालीको भाषाको रूपमा प्रयोगमा ल्याउनुपर्छ र राज्यले ती सबै भाषालाई चाहिँ समान रूपमा चाहिँ अधिकार दिनुपर्छ भन्ने कुरा हो जुन कुराकोबाट चाहिँ भाषिक आयोग चाहिँ तारे नै देखिन्छ त्यस कारणले गर्दाखेरिमा उहाँलाई आफू खोल्ने उहाँलाई दबाब दिने र संविधानमा हामीले चाहेको कुरा ल्याउनको लागि अझ पनि निरन्तर लागिरहनु पर्ने अवस्था छ तर
आदिवासी समुदायका केही अगुवाहरू भने आफ्नो भाषाको संरक्षण आफै गर्नुपर्ने धारणा राख्छन्। भाषा संरक्षणमा सरकारको मात्र मुख ताक्नु पर्दैन, त्रिभुवन विश्वविद्यालयका पूर्व कर्मचारी सुमन तुलाधारले भन्नुभयो। जुन सरकारी माध्यम छ त्यसमा त अलिकति अहिले चाहिँ भाषाभाषीलाई चाहिँ प्रस्थान दिया छ र नेपालीबाट पनि भाषाभाषीको आइरहेको छ तर प्राइभेट सेक्टरले गर्दा चाहिँ भन्ने कुरा चाहिँ मुख्यतया अहिले जनमानसले सुनिन्छ। त्यसैले अब एउटा चाहिँ नि प्राइभेट सेक्टरबाट पनि मिडिया होस् होइन अथवा शिक्षालय स्कुलहरू होस् कुनै बिचमा होस् यो आफ्नो भाषाको संरक्षणको लागि हामीले गरेनौँ भने विदेशलाई आरोप गर्दैन हामी आफ्नो पर्छ। त्यसैले भाषा आयोगको पनि एउटा चाहिँ पहल यसैमा हुनु पर्यो कि जनमानसलाई आफ्नो आफ्नो ठाउँबाट त्यो भाषालाई कसरी अगाडि बढाउने। नेपाल भाषा एकेडेमीको सदस्य नरेश साकेले भाषा आयोगको वर्चस्व भएको जनसङ्ख्यालाई मात्र प्राथमिकता नदी सबै भाषाको संरक्षण हुनु जरुरी रहेको बताउनुभयो। यही हामूल आधारमा कार्यहरू गर्नु योजना गर्छ। कुनै पनि भाषाको वर्चस्व चाहिँ काम नहुने गरिकन सम्पूर्ण देशवासीहरूको विशेष गरिकन अब सरकारले नै 1% बढी जनसङ्ख्या भएकाहरूलाई चाहिँ विशेष महत्त्व मान्यता दिएको हामीले देखेका छौँ र संविधानकै क्रममा 1% बढी भएकाहरूले चाहिँ जातीय पहिचान समेत सहितको चाहिँ एउटा प्रदेश बनाउने पनि कुनै समय नभएको थियो। त्यस कारण यो महत्त्वलाई मध्यनजर गर्दै हामीले 1% बढी जनसङ्ख्या भएकाहरू जो तिनीहरूको आफ्नो मातृभाषा छ तिनीहरू सबै भाषाको आधिकारिक पाउनुपर्छ अधिकारी पाउनुपर्छ र यो प्रशासनमा पनि पाउनुपर्छ र यिनीहरू मान्यता पाउनुपर्छ भन्ने हाम्रो। साहित्यकार प्रतिस्वरा सायमीले पनि सबै भाषाले राज्यबाट सम्मान अधिकार पाउनुपर्ने बताउनुहुन्छ। लोप हुन लागेको भाषाहरूलाई संरक्षण गर्न राज्यको दायित्व रहेको उहाँको टिप्पणी थियो। जनजाति क्षेत्रले जुन किसिमको चाहिँ हामी चाहिँ त्यो आफ्नो हक अधिकार पाइरहेका छैनौँ अथवा चाहिँ कार्यक्षेत्रमा अथवा चाहिँ शिक्षा क्षेत्रमा अथवा चाहिँ हामीले कतै पनि अब भनौँ न जागिरको शिक्षा भनेको त्यसमा जाने बेलामा चाहिँ नेपाली राम्रोसँग जानेको अरू जनजातिको भाषाको मान्छेले चाहिँ जुन हामीले चाहिँ पोसेर पाइरहेको छैन उनीहरूले चाहिँ त्यो उनीहरूले चाहिँ भनौँ न जागिरको अथवा चाहिँ त्यस्तो चाहिँ उनीहरूले चाहिँ आफ्नो क्षमता विकास गर्न पाइरहेका छैन। त्यो क्षेत्रमा चाहिँ हाम्रो यो जुन जनजातिको क्षेत्रको मान्छेहरूको उनीहरूको भाषाले पनि त्यो भाषा क्षेत्रको मान्छेले पनि त्यहाँ चाहिँ जागिर पाउने अथवा चाहिँ त्यहाँ आफ्नो चाहिँ जमाउन सक्ने त्यस्तो अवस्था चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यसै गरी नेपाल भाषा एकेडेमीको सदस्य सचिव मल्ल के सुन्दरले भाषा आयोगले मातृभाषाको सैद्धान्तिक पक्षलाई ध्यान दिनुपर्ने बताउनुभयो। 1, 3, 4, 5, 6, 7 सबै प्रदेशमा जो बाहुल्यतामा रहेको खस भाषाभाषीहरू उनीहरूको जनसङ्ख्या बाहुल्यता कायम रहेको छ। अरू कुनै पनि आदिवासी जनजातिको जनसङ्ख्या बाहुल्यता डेमोग्राफिक चाहिँ मतलब चाहिँ त्यो मेजोरिटी त्यो 2 प्रदेशमा मैथिली र भोजपुरी भाषा बोल्ने मधेसीहरूको चाहिँ बाहुल्यता छ त्यो एक प्रदेशमा। त्यो बाहेक अन्य कुनै प्रदेशमा मातृभाषा बोल्ने आदिवासी जनजातिहरू नेपालका रैथाने समुदायहरूको बाहुल्यता छैन। कार्यक्रम इन्डिजिनस भोइसको आजको प्रस्तुतिमा पनि हामीले विशेष गरी आदिवासी जनजातिको मातृभाषा अर्थात् बहुभाषिक शिक्षकै बारेमा चर्चा गरिरहेका छौँ। यही सन्दर्भमा धिमाल जातिको पाठ्य सामग्री सम्बन्धी सोम धिमालसँग गरिएको कुराकानीलाई अहिलेको प्रस्तुतिमा जोड्न चाहन्छौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हामीले यो बहुभाषिक शिक्षा अथवा मातृभाषाको शिक्षाको बारेमा लामो समयदेखि चर्चा गर्दै आएको छ। यो सिलसिलामा यहाँसँग चाहिँ विशेष गरी यो मातृभाषाको अझ पाठ्यक्रम
विकासको कुरा अलिकति गरौँ. यहाँ हिमाल जातिको पाठ्यक्रम विकासको लागि अथवा पुस्तक निर्माणको लागि पनि लेखक रूपमा यहाँले कक्षा एकदेखि पाँचसम्म पुस्तकै पनि लेख्नुभयो. यसको पृष्ठभूमि अथवा यहाँको अनुभव, किताब लेख्दाको अनुभव के छ, यसो सेयर गरिदिनुहोस् न. अब यो पाठ्यक्रम धिमाल भाषाको कसरी लेखियो भन्दा अलिकति तपाईँले थोरै म पृष्ठभूमिबाट सुरु गरेँ. सुरुमा म चाहिँ आफै पनि त्यति तत्कालीन अवस्थामा 2064 साल मङ्सिर 18 चाहिँ हामीले धिमाल भाषा गोर्खापत्रमा सुरु गऱ्यौँ. त्यसको सुरुवातको संयोजक म आफैले अहिले पनि निरन्तर गरिराखेका छु. अनि त्यही सिलसिलामा चाहिँ अब धिमाल भाषा को पाठ्य पुस्तक बनाउनु पर्छ भनेर म त्यतिखेर म केन्द्रीय उपाध्यक्ष पनि थिएँ पदमा. अनि पाठ्यक्रम विकास केन्द्रमा तत्कालीन उपनिर्देशक निर्देशक लगायतका भाषा विभागसँग गएर कुरा गर्दा कम्तीमा 1% पपुलेसन हुनुपर्छ भन्ने कुराहरू उहाँले ल्याउनु भयो. अधिमालको त पपुलेसन एकदम थोरै, अहिले पनि सेन्सस 2011 आउँदाखेरि सरकारी तथ्याङ्क हेर्नुभयो भने 26,298 मात्रै छ, 1% त छैन. अनि 1% नभएपछि तर राज्यले चाहिँ कुनै पनि भाषिक समुदायको भाषा बचाउनुपर्छ भन्ने कुरा चाहिँ संविधान सम्मतबाटै कुरा गरिसकेको छ, कानुनी रूपमा बोलेको छ. तर यता आएर कार्यान्वयनको पक्षमा चाहिँ 1% हुनुपर्छ भन्दाखेरि यो त समस्या आयो. अनि म आफैले त्यो तत्कालीन दुईजना सभा सचिवहरू हुनुहुन्थ्यो, उहाँहरूलाई म आफै उपाध्यक्ष भएकोले तपाईँहरू दुईजनाले म एउटा निवेदन बनाउँछु, साइन गरिदिनुहोस् सभासदको हैसियतले, अनि जातीय संस्थाबाट दिउँ भनेर. अनि त्यतिखेर चाहिँ हामीले चाहिँ दुईवटा सभासद माओवादीकै हुनुहुन्छ दुईजना, एकजना प्रत्यक्ष एकजना चाहिँ समानुपातिक. प्रत्यक्षबाट नगेन्द्र बहादुर धिमाल हुनुहुन्थ्यो भने समानुपातिकबाट भीष्म धिमाल हुनुहुन्थ्यो. दुवैजनालाई चाहिँ पाठ्यक्रम धिमाललाई आवश्यक छ, धिमालको पाठ्यक्रमको लागि वातावरण बनाइदिनु हुन भनेर एउटा सिफारिस उहाँहरूलाई लेख्न लगाएर अनि संस्थाको तर्फबाट मैले चाहिँ उपाध्यक्षको हैसियतले लगेर बुझाएँ. 1% जनसङ्ख्या नहुँदा नि बुझाएँ. दोस्रो वर्ष त बोलायो, हेर्नुहोस् अब हाम्रो ट्रेन कस्तो रहेछ भन्दाखेरि बोल्दा एउटा बोल्दो रहेछ, कार्यान्वयन अर्को पक्ष हुँदो रहेछ, सरकारी पक्ष. अब हाम्रो 1% पपुलेसन नहुँदा पनि दोस्रो वर्ष चाहिँ तपाईँहरू किताब बनाउनु आउनुहोस् भनेर आह्वान गर्यो. यो लगभग मलाई लाग्छ 65 सालतिर. हाम्रा त्यतिखेर चाहिँ म आफै पनि भएकोले गर्दा म चाहिँ लेखक बनिनँ, मुख्य सम्पादक बने, हेडमास्टर हेडमास्टरहरूलाई चाहिँ लेखक बनाए. त्यतिखेर हाम्रो तत्कालीन हेडमास्टर अब रमेश धिमाल, राधिका प्राविको हेडमास्टर मोरङको, अनि कृष्ण निमाविको हेड सर कृष्णबहादुर धिमाल, अनि बुद्धिलाल सर उहाँ पुरानो शिक्षक, उहाँहरू तिनजनालाई चाहिँ ल्याएर लेखक बनाए. मुख्य प्रधान सम्पादक चाहिँ मैले भाषाको हेरिदिएँ, लेखक उहाँहरूलाई बनाएँ. दोस्रो वर्ष चाहिँ के भयो भन्दाखेरि कम्तीमा ग्रेजुएट नगर्ने लेखक बन्न नपाउने नियम चेन्ज भयो. नियम चेन्ज हुँदाखेरि हाम्रा हेड सरहरू प्रायःसो ग्रेजुएट हुनुहुन्न रहेछ है. अब उहाँहरू चाहिँ प्राविको हेड सर आइए पास गरेको अथवा एसएलसी गरेकै हुँदा नि काम चल्दो रहेछ त्यतिखेरको. अब उहाँहरू त्यो नभएपछि समस्या आयो. पाठ्यक्रम विकासले चाहिँ आह्वान गर्यो लेखकहरू आफ्नो प्रोफाइलसहित ब्याचलर पास गरेको प्रमाणपत्र र अनुभवसहित निवेदन दिन हुन भनेर माग गर्यो. अब हाम्रो हेड सरहरूसँग त्यो नभएकोले गर्दाखेरि म आफै पेसेँ. पेस्दाखेरि मेरो नाममा पऱ्यो, तर म एक्लै लेखक बनिनँ उहाँहरूलाई फेरि. किन भन्दा यसलाई लेख्नु ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि यो पुस्तक बनेर त्यो पुस्तक विद्यार्थी र अभिभावकसम्म पुगेर त्यसलाई चाहिँ कार्यान्वयन तहमा पुर्याउने भनेको हेड सरहरू हुन्. उहाँहरू भनेको विद्यालयका प्र भइसकेपछि उहाँकै स्कुलबाट लगानी
लागू गरेर जानुभयो भने त्यसलाई चाहिँ सजिलो हुन्छ भनेर मुख्य लेखक म बने तर उहाँहरूलाई चाहिँ लेखकै राखेँ फेरि यो जुन खालको यहाँले पृष्ठभूमि होइन बताइरहनु भएको छ नि धिमा धिमाल भाषामा नै भनौँ न पाठ्यक्रम विकास गर्नुपर्ने अथवा पुस्तकै लेख्नुपर्ने आवश्यकता चाहिँ कसरी तपाईँहरूले महसुस गर्नुभयो यो महसुस चाहिँ हेर्नुहोस् हाम्रो भाषा बिस्तारै बिस्तारै हामी भाषिक अध्ययन गर्ने व्यक्तित्वहरूलाई के रिसर्चले पनि के जनाउँछ भन्दाखेरि अहिलेसम्मका विभिन्न रिसर्चरहरू ज जसले पिएचडी अहिलेसम्म हाम्रोमा चाहिँ सुरुमा जोन टी किङ भन्नेले चाहिँ अ ग्रामर अफ धिमालमा पिएचडी गर्नुभयो उहाँको उसमा पनि भाषिक चाहिँ बिस्तारै बिस्तारै एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण नभएको अवस्थामा अलिक पाकोहरू धिमाल भाषा बोल्ने युवाहरूले बिस्तारै छोड्दै जाने अनि केटाकेटीहरू त झन् नेपाली र अङ्ग्रेजीतिर मोहित भएर जाँदाखेरि घरमा आमा बाउले पनि धिमाल भाषाबाट नबोलाउने केही केही यो ट्रेन्ड देख्दै गयो भाषा बिस्तारै लोपोन्मुखमा गएको उहाँहरूको रिसर्चहरूमा छ त्यस पछाडिको रिसर्चर भनेको हाम्रो पिएचडी अब कर्णखर खतिवडाले भाषामै धिमाल मर्फो सिन्ट्याक्स अफ धिमालमा पिएचडी गर्नुभयो उहाँले अनि हाम्रो डक्टर जनक राई सरले चाहिँ धिमालको मुभमेन्टहरू पोलिटिकल इस्यु र विभिन्न पहिचानको मुद्दासँग पिएचडी गर्नुभयो उहाँले जनक राई मानवशास्त्री उहाँले गर्नुभयो त्यस पछाडि पछिल्लो उसमा चाहिँ हाम्रो अर्को बहिनी चाहिँ मिरान्डा वेन्जबर्ग भन्ने बहिनी पनि भाषाकै विषयमा गर्नुभयो उहाँको जिस्टमा के उहाँले कम्युनिटीलाई दिएर जानु सानो सानो बालबच्चाहरू धिमाल भाषा बोल्न छोडेको बिचको युवाहरू पनि विदेशतिर काठमाडौँतिर सहर केन्द्रित हुँदै जाँदा धिमाल भाषा छोड्दै गएको एक खालको 35-30 लिएर यो विशेष गरेर बिचको अलिकति 30-35 पछाडिकोले चाहिँ धिमाल भाषा बोलेको त्योभन्दा अगाडिको चाहिँ बिस्तारै ट्रेन चाहिँ पुस्तान्तरण हुँदै नगएको यसले चाहिँ ठुलो चुनौती ल्याउँछ भन्ने उहाँहरूको एक खालको फिलका कुराहरू छँदै थिए अर्को कुरो हामी आफै भाषिक अभियन्ता भाषाको क्षेत्रमा संस्कृतिको क्षेत्रमा अब मैले अलिअलि धेरै त होइन सामान्य कोसिस चाहिँ गरेको अब प्रतिष्ठानबाट धिमालको चिनारी इथ्नोग्राफी अफ धिमाल मैले नै रिसर्च गरेँ अब हाम्रो तुलसी दिवसको फोकलोर सोसाइटीबाट पनि मैले एउटा रिसर्च गऱ्यौँ 2 महिना लगभग त्यो किताब पनि आइसकेको छ धिमाल जातिको चिनारी छापिसकेको छ हामीले गरेको त्यस पछाडि सुरुमा हामी 3 अब विदेशीले मात्रै लेखेर हुँदैन धिमालको इस्यु धिमालले नै लेख्नुपर्छ अनि मात्रै सत्य तथ्य कुरा चाहिँ रियालिटी आउट हुन्छ बाहिरकोले लेख्दा कोही व्यक्तिलाई सोध्छ उसले जे जे भन्छ त्यही मात्रै लेख्छ तर रियालिटी चाहिँ आउट नहुनसक्छ समग्रमा चाहिँ यहाँको भनाइ सुन्दा धिमाल भाषालाई बचाउनकै निम्ति त पाठ्यक्रम विकास गर्ने कुरा भयो यो अहिले यहाँले जुन मोरङमा यसको अहिले विशेष गरेर चाहिँ यो धिमालको बसोबास भनेको मोरङ झापा सुनसरी विशेष गरेर धेरै पपुलेसन मोरङमै छ अनि दोस्रोमा झापामा छ अनि सुनसरीमा छ अब अहिले आएर त उपत्यकामा पनि स्थायी रूपमा बसोबास गर्ने घर बनाएका धिमालहरू पनि छन् इलाममा चुलाचुली गाविसमा चाहिँ इलाम जिल्लामा पनि पहाडको काखमा छ अनि पश्चिममा नेपालगञ्जको बाँकेमा त्यहाँ पनि केही धिमाल घरहरू छन् तर अन्य हामीसँग 2 धिमाल छ अहिलेसम्म एउटा चाहिँ तागाधारी धिमालहरू पनि छेत्री बाहुन पनि धिमाल बनेर आएको उहाँहरू पनि बाहुन धिमाल पनि छ उहाँहरू चाहिँ विशेष गरेर यता काभ्रे सिन्धु पाल्चोक यतातिर बस्नुहुन्छ उहाँहरूको पपुलेसन एकदम थोरै छ अब कसरी उहाँहरू धिमाल बाहुन हुनुभयो त्यो चाहिँ हिस्ट्री केलाउँदाखेरि पत्ता लाग्ला त्यो अर्को रिसर्चको पार्ट होला मुख्य हाम्रो ध्येय भनेको हामीले भाषा सँगसँगै धिमालको पहिचानका इस्यु यो 62-63 जनआन्दोलनपछि एक खालको अवेरनेस पोलिटिकल अवेरनेस अलिअलि कम्युनिटीमा आयो त्यसको साथसाथै अब कम्युनिटीले आफ्नो भाषा आफ्नो संस्कृति
आफ्नो भेषभूषा आफ्नो लवाई खुवाई आफ्नो चाडपर्व आफ्नो थाकथलो आफ्नो इतिहास आफूसँग सरोकार राख्ने विभिन्न सवाल मुद्दाहरू अब यसलाई चाहिँ हामीले खोज्नुपर्छ भन्ने जुन अवेरनेस आयो त्यही अवेरनेसले नै म पनि त्यही मुभमेन्ट पछि सिकेरै अगाडि काम गर्दै आएको हो. अहिले धिमालमा एकजना काम गर्दै गएको सिक्दै गएको चाहिँ म पनि हो. यहाँहरू जुन पाठ्यक्रम विकास गर्नुभयो नि हजुर यसमा सरकारको लगानी पनि छ होइन यो कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ अहिले यो कार्यान्वयन भइरहेछ या छैन? एकदम फितलो. तपाईँलाई साँचो कुरो भन्दाखेरि अघि हामीले हेडमास्टरलाई नै किन ल्याएको भन्ने कारण त हेडमास्टर हामीले नल्याएको भए कार्यान्वयन त झन् जिरोमा हुने थियो. हेडमास्टरहरूलाई हामीले पाठ्यपुस्तकको लेखक बनाइसकेपछि कम्तीमा उहाँहरू सुरुवात चाहिँ आफ्नै स्कुलबाट गरिदिनु भयो. सुरुमा कृष्ण निमाविको हेड सर कृष्णबहादुर धिमाल उहाँ आफै हेड सर भएको नाताले गर्दा धिमालै हेड सर अनि लेखक पनि उहाँ आफै भएकोले गर्दा सुरुमा उहाँकै स्कुलबाट लागू गरियो. त्यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि जसरी हामी कक्षा चारमा एबिसिडी सिएटी क्याट त्यसरी बिओ के बुक भनेर पढ्थ्यौँ त्यसरी धिमाल भाषा चाहिँ धिमालले मात्रै पढेनछ त्यहाँ त्यतिखेरको त्यो बेला तामाङ कुमाल छेत्री बाहुन जति पनि त्यो क्लासमा छन् सबैले धिमाल भाषा चाहिँ कम्पलसरी पढाएछन् साथीहरूले. अब त्यो हुन चाहिँ अब मल्टिलिङ्गुअल एजुकेसनको प्रक्रिया अनुसार पढाएको भए राम्रो हुन्थ्यो साथीहरूले. त्यस्तो पनि नभएर जसरी हामी कक्षा चारमा कम्पलसरी अङ्ग्रेजी पढ्थ्यौँ नि पहिला त्यसरी नै धिमाल भाषा सबैलाई कम्पलसरी नै लगाइदिनु भएछ. अनि पढाएको पनि इन्ट्रेस्टिङ म एक दिन गएर हेरेका थिएँ उहाँहरूको क्लासमा. क्लासमा जाँदाखेरि उहाँहरू टिचरले जसरी हामी बिओ के बुक बुक भनेको किताब भनेर पढ्थ्यौँ त्यसरी नेपाली उहाँले चाहिँ जस्तै अब कुनै अब कुकुरलाई खिया भन्छ हाम्रो धिमालमा. अब खिया भनेको के हो भनेर कुकुर भनेर पिक्चर देखाएर टिचरले चाहिँ पढाउँदै हुनुहुन्थ्यो. अनि छेत्री बाहुनका बच्चादेखि लिएर अरू अन्य गैर धिमालले पनि मजाले पढ्थ्यो. हामी अङ्ग्रेजी पढेको अनुभव त्यहाँ रिफ्लेक्सन भयो. मलाई चाहिँ बेस्ट मेथोडोलोजी चाहिँ होइन त्यसरी मल्टिलिङ्गुअलको एजुकेसन पढाउने मेथोडोलोजी भनेको मदर टङ जो बच्चा चाहिँ आफ्नो भाषामा आमाको भाषामा सिकेर आएको छ सोही आमाको भाषामै सिकेको भाषाबाटै आफ्नो पठन पाठनलाई अगाडि बढायो भने उसलाई अर्को भाषा सिक्न नपरिकन सरासर ऊ अगाडि बढ्न सक्छ भनेर म उसको आफ्नो मातृभाषामा त्यही बच्चासँग खेल्ने त्यही बच्चालाई सोध्ने चित्र देखाएर त्यही बच्चालाई फेरि फेसिलिटेसन गरेर टिचरले पढाउने हो मल्टिलिङ्गुअल एजुकेसनमा. तर त्यहाँ चाहिँ हाम्रो लादेकै जस्तो देखियो. कार्यान्वयन चाहिँ कस्तो छ त्यसो? कार्यान्वयनको पक्षमा यहाँले जुन कुरा गर्नुभयो फितलो देख्छु म. एक सुरुमा टिचरको अभाव छ सरकार अब टिचर दिएको छैन धिमाल भाषा पढाउने कुनै फेसिलिटी छैन न कम्युनिटी. अब हाम्रो कम्युनिटी सानो कम्युनिटी त्यसमा पनि आर्थिक सम्पन्न भए पो ल फलानुलाई एक वर्षको लागि म स्पोन्सर गरिदिन्छु भन्ने कि संस्था आउनु पर्थ्यो छैन. त्यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि एकजना नम्बरलाल धिमाल भने त्यहीँकै स्थायी टिचर त्यही स्कुलकै स्थायी टिचर उहाँ चाहिँ त्यो धिमाल भाषा चाहिँ आफैले पढाइ धिमालै भएको नाताले पढाइदिइराख्नु भएको थियो स्वेच्छाले होइन. तर अर्को बेग्लै टिचर कम्युनिटीबाट दिएर उसलाई पाउने सेवा सुविधा नेपाल सरकारले दिन नसकेको अवस्था छ. एउटा त्यस्तो खालको समस्या भनेको सेवा सुविधामा समस्या. दोस्रो कुरो चाहिँ कार्यान्वयनको पक्षमा कुरा गर्नुहुँदाखेरि जहाँ जहाँ गैर धिमालहरू चाहिँ प्रधानाध्यापक हुनुहुन्छ त्यहाँ चाहिँ धिमालको 50% बच्चा हुँदा पनि लागु हुन सकेका छैन. त्यो चाहिँ चुनौती छ. किन उहाँहरू के भन्नुहुन्छ भने उहाँहरू मल्टिलिङ्गुअल एजुकेसनको कन्सेप्टै त्यति राम्रो बुझ्नुभएको छैन प्रधानाध्यापकहरू पनि. अर्को कुरो नेपाल सरकारले बहुभाषी शिक्षा किन ल्यायो? जिल्ला शिक्षा अधिकारीको फेसिलिटेसन गर्ने भूमिका के हुन्छ? त्यो
भूमिका चाहिँ स्थानीय सम्म नपुगेकोले गर्दाखेरि प्रधानाध्यापकहरू त बुझेनन् जिल्ला शिक्षा कार्यालयबाट पनि बुझाउने काम नहुँदाखेरि त्यसको सट्टामा बरु अङ्ग्रेजी पढाउने कृषि पढाउने आर्ट पढाउने अरू अरू के स्थानीय विषयको पढाउने तर मातृभाषा चाहिँ नपढाउने सिनारियो त्यहाँ भयो गाउँघरमा मैले देखेँ यहाँ जुन खालको विकास गर्नुपर्ने यो चाहिँ ऐच्छिक विषयको रूपमा अथवा ऐसी विषयको हिसाबले निर्माण गर्नुभएको थियो अथवा कसरी यो कसरी कार्यान्वयन गर्ने भन्ने योजना अथवा सोच्नु भएको थियो कार्यान्वयन त अब हामीले के भन्दा हामी त लेखकको रूपमा गयौँ अब पाठ्यक्रम विकास केन्द्रले कति घन्टे पढाउने के भन्दा पनि त्यो चाहिँ के भन्दा ऐच्छिक रूपमा रहेछ एउटा ऐच्छिक स्थानीय विषय भन्ने ऐच्छिक पढाउने त्यो स्थानीय विषयमा पहिला चाहिँ अब कुनै धेरै स्कुलले झापाको धेरै स्कुलले चाहिँ अङ्ग्रेजी भाषालाई ऐच्छिकमा राखेको रहेछ कुनै स्कुलहरूले चाहिँ भोकेसनल एजुकेसन भन्छौँ हामी अहिले व्यवसायिक अब फुल के बनाउने चित्रकला के त्यस्तोहरू पनि राखेको पाइयो कुनै स्कुलले चाहिँ कृषिसँग सरोकार राख्ने पनि राखेको पाइयो तर उहाँहरू त किन राख्नु भएछ भन्दाखेरि नेपाल सरकारले बहुभाषिक शिक्षाको अवधारणा नबुझेको त्यो लागू गर्दाखेरि उहाँहरूको कन्सेप्ट चाहिँ के हो भने धिमाल भाषा त्यहाँ पढाइयो भने अरू गैर धिमालले चाहिँ के पढ्छन् त बहुभाषीको कन्सेप्ट उहाँहरूले थाहा पाउनु भएन बहुभाषिक शिक्षा बहुभाषिक नीतिको कुरा राम्रो बुझ्नुभएको भए जसलाई पनि जे पढाउँदा नि त्यो वातावरणमा हुन्थ्यो तर त्यो कुरा थाहा नपाएपछि धिमालको कुरो अरू बाहुनले कसरी सिक्छ नेवारले कसरी सिक्छ त्यता उहाँहरूको प्रश्न गर त्योभन्दा अङ्ग्रेजी र अरू राखौँ भन्ने त्यतातिर उहाँहरू एउटा कार्यान्वयन यो एउटा चुनौती अर्को दोस्रो चाहिँ के भन्दा एउटा मलाई चाहिँ एउटा एकदम खड्किएको कुरा चाहिँ के छ भन्दा हामी अभियन्ता भएको नाताले अलिकति थोर बहुत हामी सामाजिक इस्यु सांस्कृतिक इस्यु ऐतिहासिक इस्यु धार्मिक इस्यु अथवा कुनै पनि समुदायलाई चोट नपार्ने खालको साझा इस्युहरू धिमालको ल्याएर पाठ्यपुस्तकमा राख्यौँ तर जो अभियन्ता थिएन भने त्यस्तो खालका लेखक साथीहरूले त्यो इस्युहरू पहिचानका इस्युहरू जुन किताबभित्र हाल्नु पर्थ्यो त्यो नआउन सक्छ अलिकति हामीले चाहिँ विशेष गरेर सानो कक्षामा नक्साबाट बुझाउने कक्षा एकमा विशेष गरेर अब धिमालमा बोलीचालीमा आउने जनावरहरू चराचुरुङ्गीहरू होइन घरहरू घरभित्र प्रयोग गर्ने सामानहरू अनि धिमालका साना साना बच्चाहरूले जसरी हामी अङ्ग्रेजीमा राइम भन्छौँ त्यसै गरेर साना साना बच्चालाई सुत्दाखेरि फकाउने खेल्दाखेरि फकाउने गीतहरू अनि बच्चासँग रमाइलो पाराको खालको गाउने गीतहरू त्यस्तोहरू अनि छोटो छोटो कथाहरू एकमा राख्यौँ त्यो चाहिँ बच्चालाई चाहिँ भुलाउने खालको अनि अक्षरहरू सग्लो अक्षरहरू व्यञ्जन वर्ण अनि स्वर वर्ण अनि त्यसबाट उठ्ने बन्ने धिमालका शब्दहरू दुईमा अलिकति बढाएर हामी पहिचानसँग जोड्यौँ अब पहिचानसँग जोड्दाखेरि धिमालको अब खानपिनसँग सरोकार राख्ने कि अब चाडपर्वसँग सरोकार राख्ने छोटो छोटो कथाहरू के बनाउन सकिन्छ काहीँ कथाको रूपमा काहीँ चिठीको रूपमा काहीँ चाहिँ निबन्धको रूपमा काहीँ चाहिँ अब जनजीवनमा घटेका दैनिक घटनाक्रमलाई जुन बच्चाले सधैँ देख्छ त्यसैलाई चाहिँ निबन्ध बनाएर छोटो छोटो कुराहरू राखेर जल्दो बल्दो इस्यु जुन दैनिक उनीहरूले घर समाजमा देख्छ त्यही इस्युलाई चाहिँ किताबमा हामीले चाहिँ चाहे त्यो संस्कृतिको होस् खानपिनको होस् वेशभूषाको होस् सामाजिक जनजीवनको होस् अथवा मनोरञ्जनको पाटो होस् त्यस्ता जुन उसले सधैँ देख्छ चाडपर्वमा देख्छ अथवा घरमा देख्छ हिँड्दा देख्छ खेल्दा देख्छ त्यही कुरालाई चाहिँ किताबमा हामीले हाल्ने प्रयास गर्छौँ यहाँले जुन खालको प्रयास गर्नुभयो यो निर्माण गर्नुभएको पनि धेरै वर्ष भइसकेको अवस्था छ अवस्थामा अहिले कार्यान्वयनको कुरा त हामीले गरिहाल्यौँ अब यो कसरी यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ जसले धिमाल भाषा संस्कृति चाहिँ होइन पाठ्यक्रम मार्फत पनि संरक्षण प्रवर्धन होस् के सोच्नु भएको छ यहाँले एउटा पहिलो कुरो त समुदाय
एक नम्बर मलाई आफूले लागेको चाहिँ धिमालको कुरो धिमालले संरक्षण गर्नुपर्छ, यसलाई अगाडि यसलाई चाहिँ पहिचान गराउनुपर्छ, मर्न दिनु हुँदैन भन्ने एक नम्बरमा धिमालले सोच्ने हो। दुई नम्बरमा नेपाल सरकारले जुन कानुन सम्मत कानुनमा अब भाषिक अधिकारको कुरा जुन लेखिएको छ त्यो लेखिएको कुरालाई वास्तविक व्यवहारमा उतार्नको लागि त्यो स्थानीय निकायमा जुन ठाउँमा धिमालको जनसङ्ख्या बढी भएकोमा धिमाल शिक्षक दिनु पर्यो, धिमाल पाठ्य पुस्तक लगान लागू गर्नु पर्यो, स्कुलमै पनि धिमाल शिक्षकै दिनु पर्यो, अनि शिक्षकलाई पनि अपडेट गराउने तालिमहरू दिनु पर्यो, शैक्षिक सामग्री निर्माण गर्ने, सन्दर्भ सामग्री निर्माण गर्ने, बाल मनोवैज्ञानिक तरिकाको पठन पाठन गर्ने, नयाँ प्रविधिसँग कसरी अब धिमाललाई जोड्न सकिन्छ त्यस्तो प्रविधिसँग जोडेर शिक्षकलाई चाहिँ तालिमहरू दिने, अपडेट गराउने, उसलाई चाहिँ सेवा सुविधाहरू दिने काम चाहिँ नेपाल सरकारले दोस्रोमा गर्नुपर्छ। त्यो चाहिँ त्यो नेपाल सरकारको, नेपाल सरकारले गर्दाखेरि मलाई लागेको चाहिँ जुन नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत जिल्ला शिक्षा कार्यालय जिल्लामा छ, अझ त्यहाँ स्रोत व्यक्तिहरू छ, स्रोत व्यक्तिहरू जिल्लाका स्रोत व्यक्तिहरू अनि जिल्ला शिक्षा अधिकारीहरू उहाँहरूले चाहिँ राखेर यसको महत्त्व नेपाल सरकारको कानुनमा संविधानमा आएको कुरा कानुनमा आएको कुरा त्यसलाई व्यवहारिक कार्यान्वयनको लागि चाहिँ सहजीकरण गर्ने काम चाहिँ उहाँहरू सरकारी निकायले गर्नुपर्छ र त्यसपछि कुन ठाउँमा आवश्यकतामा आधारित निड बेस भन्छु म चाहिँ अब धिमालको पाइक पर्नेमा धिमाललाई राख्नु पर्यो, तामाङको बस्ती भएकोमा तामाङ राख्नु पर्यो, नेवारकोमा नेवार राख्नु पर्यो, मगरकोमा मगर राख्नु पर्यो, लिम्बूकोमा लिम्बू राख्नु पर्यो, राईकोमा राई, जहाँ जुन समुदायको बाहुल्य छ त्यही अनुसारको यो चाहिँ कम्तीमा शिक्षकको व्यवस्था पाठ्यक्रम बनेको पाठ्यक्रमलाई पाठ्यक्रम विकास केन्द्रको डम्पिङ त्यो स्टोरमा मात्र राख्ने होइन त्यसलाई चाहिँ त्यहाँ पुर्याउने र विद्यार्थी र अभिभावक समुदायसम्म पुर्याउने काम चाहिँ गर्ने काम पहल चाहिँ फेरि नेपाल सरकारकै हुनुपर्छ भन्छु म चाहिँ। अहिले तपाईँको भनौँ न मातृभाषामा अथवा धिमाल जातिको होस् अथवा अरू जातिको कुरा किन होस् त्यो जातिको मातृभाषामा पाठ्यक्रम विकास गर्नको निम्ति धेरै वर्ष कुर्नु पर्यो नि होइन, लोकतन्त्र आउनु पर्यो, एकदम 65-63 आन्दोलन सम्भवतः सफल नभएको भए तपाईँको धिमाल भाषा आउँदैन थियो, आउँदैन थियो भनेपछि अहिले जुन खालको सङ्घीय संरचनामा मुलुक जाँदैछ, मुलुकमा भनौँ स्थानीय तहको निर्वाचनको पनि कुरा छ, यसले धिमाल भाषा अथवा अरू भाषा संरक्षण सम्वर्धनमा यसले सकारात्मक होइन पहल अथवा सकारात्मक परिवर्तन आउने अपेक्षा चाहिँ गर्न सकिएला नि होइन धिमाल समुदायको, तपाईँ अब धिमाल भाषा संस्कृतिमै विद्यावारिधि पनि गरिरहनु भएको छ, के सम्भावना देख्नुहुन्छ यहाँ? म चाहिँ जहाँ चुनौती छ त्यहाँ सम्भावना प्रशस्त हुन्छ, तर समुदायले के रियलाइज गर्नुपर्छ भन्दाखेरि म चाहिँ भाषिक र संस्कृतिको अध्ययन गर्दैछु अहिले मेरो विद्यावारिधि PhD-कैमा एक्सप्लोरिङ द रिलेसनसिप बिट्विन ल्याङ्ग्वेज एन्ड कल्चर इन धिमाल यो विषयमा म काम गरिराखेका छु। अब चुनौती पक्कै छ, चुनौती त के छ भन्दाखेरि 240 वर्षको यो राज्यको शासनकालमा हेर्नु हो भने हाम्रो मान्छे त निर्णायक ठाउँमा गएर काम गरेको जिरोमै छ भन्दा फरक नपर्ला, अनि यत्रो लामो अवस्थामा किन त्यो निकायमा पुग्न सकेन, पहिलो कुरो त त्यहाँ पुर्याउनु एउटा चुनौती त त्यहीँ देख्छु। अहिलेको यो जुन चुनाव छ स्थानीय निकायमा हाम्रो मान्छेले कोअर्डिनेसन गरेर हुन्छ कि सहकार्य गरेर हुन्छ कि अथवा यो पार्टी त्यो पार्टी होइन कसरी कम्तीमा त्यो निर्णय गर्ने तहमा चाहिँ हाम्रो प्रतिनिधि पुर्याउने एउटा पोलिसी चाहिँ साझा कमन एजेन्डा अथवा कमन पोलिसी त्यो मात्रै दिमागमा राखेर हाम्रो पार्टीमा आबद्ध साथीहरूले सोचिदिनु भयो भने एउटा सकारात्मक एक खालको इन्भाइरोमेन्ट त्यसले पनि क्रिएसन गर्छ। स्थानीय निकायको भनौँ अहिले गाविसको अध्यक्ष अथवा मेयर उपमेयर अथवा वडा अध्यक्षसम्म बनाउन सक्यौँ भने हाम्रो मान्छेलाई त्यहाँ भोलि हाम्रो सरकारी निकायका कानुनहरू सरकारी प्रोग्रामहरू
सरकारका कार्यक्रमहरू जुन विभिन्न भाषा मात्रै छैन त्यहाँ भाषा एउटा पाटो भयो शिक्षा एउटा पाटो भयो स्वास्थ्यको कुरा आउला स्वरोजगारका कुरा आउला त्यहाँ भोलि गएर त्यहाँका विभिन्न समुदायका विभिन्न प्रोफाइलहरू बनाउने भोलि तपाईँकै यो कार्यक्रमलाई नै त्यो कम्युनिटीमा पुर्याउनको लागि काम गर्ने भनेको त्यहीँकै स्थानीय निकायका पदाधिकारीहरूको ठुलो हात हुन्छ भोलि अब हाम्रो इन्डिजिनियस मुभमेन्टकै कुराहरू टेलिभिजनका कुरा आउन सक्ला अथवा जर्नालिजमका कुरा आउन सक्ला अथवा भोलि अरू अरू इस्युमा काम गर्नु पऱ्यो भने हाम्रो मान्छे त्यहाँ पुग्नुभयो भने उहाँहरूले एक्सेस दिनमा इन्भाइरोमेन्ट बनाइदिनुहुन्छ इन्भाइरोमेन्ट बनिसकेपछि जब एक्सेस त्यहाँ राइट टु इन्फर्मेसन मान्छेले थाहा पाउनको लागि एक्सेस चाहिँदो रहेछ मलाई आफूले लागेको अब तपाईँहरू टेलिभिजन चलाउँदैनुहुन्छ तपाईँहरूलाई राज्यको विभिन्न निकायमा के छ भन्ने बुझ्नुहुन्छ यतिको सबै हाम्रो समुदायको मान्छे बुझ्नको लागि त स्थानीय निकायको च्यानलमा पुग्नु पऱ्यो अनि उहाँहरू बुझ्नुहुन्छ त्यो भयो भने चाहिँ भोलिको लागि हाम्रो वे आउट चाहिँ एउटा म चाहिँ सुन्दर देख्छु किन भन्दाखेरि जहाँ च्यालेन्ज मोलेर प्रतिनिधि बनेर जानु सक्नु पऱ्यो प्रतिनिधि भएपछि केही कुरा सरकारी नियम कानुनसम्मको कुरा आउँछ धेरै कुरा चाहिँ स्थानीय लोकल बेसका कुराहरू भनेको उहाँहरूले गर्नुहुन्छ लोकल मान्छे भनेको हाम्रै मान्छेहरू त्यहाँ हुँदाखेरि हाम्रै मान्छेको इस्यु चाहिँ प्रोग्राममा पर्छ भोलि धेरै कामहरू अगाडि बढ्न सक्छ जस्तो मलाई चाहिँ लाग्छ हजुर हजुर हुन्छ हस् हस् धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि मलाई पनि ल यो अवसर दिनुभयो तपाईँहरूको यो इन्डिजिनियस टेलिभिजन फ्यामिलीलाई एक दुईवटा शब्द मलाई यहाँहरू बोल्ने मौका दिनुभयो यसको लागि यहाँहरू सबैलाई धन्यवाद हुन्छ हस् धन्यवाद वहाँ हुन्थ्यो आदिवासी अभियन्ता सोम धिमाल सोम धिमालले धिमाल भाषामा कक्षा एकदेखि पाँचसम्म मातृभाषामा पाठ्य सामग्री तयार पार्नुभएको थियो यसै सन्दर्भमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो तपाईँको सल्लाह सुझाव एवं प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो कार्यक्रम इन्डिजिनियस भोइस पोस्ट बक्स नम्बर 13461 काठमाडौँ नेपाल यदि तपाईँसँग इमेलको सुविधा छ भने इन्डिजिनियस मिडिया फाउन्डेसन @gmail.com इमेल गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ हामी आदिवासी राष्ट्रका मूलधार हौ हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ यही सूचना एवं सन्देशसहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ तपाईँको यो साता सुखद रहोस् नमस्कार